हामीहरुलाई नेपाल सरकारबाट 90 लाख जति स्वीकृत भएर पनि आएको छ र हामी यो खेलकुद मैदान निर्माण गर्ने खेलकुद मैदान बनाउने गतिविधिहरुलाई निरन्तर रूपमा प्रभावकारी रूपमा अगाडि बढाउने कुरामा हामी प्रतिबद्ध छौं। मेरो व्यक्तिगत तर्फबाट र आलिताल गाउँपालिकाको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। स्थानीय तह नेपालको संविधान 2072 ले स्थानीय तहको परिकल्पना गरी सके पश्चात 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित पहिलो स्थानीय सरकारको रूपमा आलिताल गाउँपालिकाले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन् र भलिबलकै कार्यक्रम पनि यो तेस्रो प्रतियोगिताको रूपमा हामी सम्पन्न गरिरहेका छौँ र यस्ता खाले प्रतियोगिताहरू सम्पन्न गर्दै गर्दाखेरि विभिन्न खालका प्राविधिक त्रुटिहरू प्राविधिक कमी कमजोरीहरू रहने गर्छन् र गर्दै जाँदाखेरि ती भएका कमी कमजोरीहरूलाई सच्याउँदै आगामी दिनमा यस्ता प्रतियोगितालाई अझै अनुशासित बनाउने अझै मर्यादित बनाउने अझै राम्रोभन्दा राम्रो सबैको सहभागितामा यस्ता प्रतियोगिताहरू सञ्चालन गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। हामी दृढ छौँ यो कुराहरूमा। यसमा सम्पूर्ण पक्षको खेलाडीदेखि लिएर प्रशिक्षकदेखि लिएर सबै हामी खेल प्रेमी आलितालवासी सबैको यसमा चाहिने सहयोग सबैको योगदान रहने कुरामा पनि म विश्वस्त छु र मैले बडो दुःखका साथ भन्नुपर्छ र अघि एकजना हाम्रो खेलाडी भाइले पनि यहाँ व्यक्त गर्नुभएको छ र हामीसँग खेल मैदानको अभाव छ। पहिलो कुरा त खेल मैदानको अभाव छ र खेल त्यसपछि खेलसँग सम्बन्धित अन्य कुराहरू चाहे कबड्डीको कुरा होला चाहे खेलकुद सामग्रीका कुरा होला चाहे खेलाडीहरूलाई प्रशिक्षण दिने कुराहरू होला यी सबै कुराहरूमा हामी निकै पछाडि छ र खेल गतिविधिहरूलाई महत्त्वपूर्ण स्थान दिएर अगाडि बढाउनु पर्छ भन्ने कुरा हामीहरूले महसुस गरेका छौँ र गर्दा गर्दै पनि हाम्रो बाध्यता छ। हामी आलितालवासी हामी आफै भन क्षेत्रमा बसोबास गरेका छौँ र हामीसँग हिजोका दिनमा सार्वजनिक प्रयोजनका लागि छुट्याइएका त्यस्ता जग्गाहरू त्यस्ता प्लटहरू उपलब्ध छैनन् र जसको बावजुद हामीहरूले हामीसँग केही स्रोतहरू भए तापनि एउटा गतिलो खेल मैदान निर्माण गर्न सक्ने अवस्था हामीसँग रहेको छैन र म यहाँहरूलाई खुसीको कुरा मैले अस्ति पनि भनेको थिएँ यो वर्ष हामी अब जङ्गल फरानी गरेर रुख काटेर खेल मैदान निर्माण गर्न नपाइने र त्यस्तो खाली सार्वजनिक जग्गा हामीहरूसँग नभएको अवस्था र त्यो अवस्थामा पनि हामीहरूले यो तल हामीहरूले यो देखिरहेको खोलाको किनारलाई खोलाको यो बगरलाई पनि खेल मैदानको रूपमा विकास गर्दै गरेर हामीहरूले यसको डिपिआर तयार गर्दैछौँ यसको प्रपोजल पठाएका छौँ र यो वर्षमा हामीहरूलाई नेपाल सरकारबाट 90 लाख जति स्वीकृत भएर पनि आएको छ र हामी यो वर्ष खेल मैदानको कामलाई हामी तत्कालै अगाडि बढाउने हामी तयारीमा छौँ। सेकम आलितालमा एउटा खेलकुद मैदान निर्माण गर्ने खेलकुद मैदान बनाउने कामलाई सुरुवात गर्ने कुरा र खेलकुद विकास समिति गठन गर्ने कुरालाई हामी सँगसँगै अगाडि बढाएर यो गाउँपालिकामा भलिबल लगायतका अन्य विभिन्न खेलहरूका गतिविधिहरूलाई निरन्तर रूपमा प्रभावकारी रूपमा अगाडि बढाउने कुरामा हामी प्रतिबद्ध छौँ।